नमस्ते साथीहरु, मेरो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक हार्दिक स्वागत छ। आज यो भिडियोको माध्यमबाट जीवन बीमा कम्पनी एलआईसी नेपालमा बाल बालिकाहरूको लागि जति पनि योजनाहरू, जति पनि प्लानहरू छ नि, आज हरेक प्लानहरूको बारेमा विश्लेषण हुनेवाला छ। साथीहरु, एलआईसी नेपालमा बाल बालिकाको लागि धेरै प्लानहरू छन्। एक्जाम्पल, बाल ममता प्लान नम्बर 340, बाल स्नेह प्लान नम्बर 341, बाल सावधिक योजना प्लान नम्बर 349, बाल विद्या प्लान नम्बर 352 र अहिले हाल सन् 2022 जनवरी महिनामा एलआईसी नेपालले बाल बालिकाको लागि लन्च गरेका एकदमै नयाँ योजनाको नाम हो बाल समृद्धि। बाल समृद्धि प्लान नम्बर 362। साथीहरु, आज यी जति पनि बाल बालिकाको लागि योजनाहरू छन् नि एलआईसी नेपालमा, आज हरेक योजनाको बारेमा तपाईलाई म यही भिडियोको माध्यमबाट स्टेप बाइ स्टेप महत्वपूर्ण जानकारी दिनेवाला छु। कुन प्लान अन्तर्गत के सेवा सुविधा हुँदो रहेछन्, कुन प्लान अन्तर्गत के टर्म एन्ड कन्डिसन, नियम र शर्तहरू छन्, सम्पूर्ण जानकारी आज यो भिडियोको माध्यमबाट तपाईलाई प्राप्त हुनेछ। साथीहरु, अब यो भिडियोको माध्यमबाट म तपाईलाई एलआईसी नेपालमा बाल बालिकाको लागि जति पनि प्लानहरू छ नि, आज हरेक प्लानको बारेमा विश्लेषण हुनेछ। स्टेप बाइ स्टेप हरेक प्लानको बारेमा म तपाईलाई महत्वपूर्ण जानकारी दिनेवाला छु र यही क्रममा एलआईसी नेपालको पहिलो जुन प्लान हो बाल बालिकाको लागि, त्यो हो बाल ममता। बाल ममता प्लान नम्बर 340। साथीहरु, बाल ममता अन्तर्गत बाल बालिकाको जीवन बीमा गराउनुको लागि बाल बालिकाको उमेर 0 देखि 10 वर्षसम्म हुनु पर्यो। त 0 देखि 10 वर्षसम्मका बाल बालिकाले बाल ममता अन्तर्गत आफ्नो बीमा गराउनु पाइयो र यसको जुन प्रिमियम तिर्ने अवधि छ नि, त्यो हो बच्चाको 16 वर्ष उमेरसम्म प्रिमियम रकम तिर्नु पर्छ र त्यसपछि बाल ममता अन्तर्गत यसको मेच्योर जुन टाइम छ, बीमा समाप्तिको जुन अवधि छ, त्यो हो बच्चाको 20 वर्ष उमेरमा। अर्थात जब बच्चाको उमेर 20 वर्ष पूरा हुन्छ, बल्ल बाल ममताको अवधि मेच्योर हुनेछ, समाप्त हुनेछ। त प्रिमियम रकम 16 वर्ष उमेरसम्म तिर्ने र बीमा समाप्ति अवधि 20 वर्षसम्म छ र बीचका जुन 4 वर्ष ग्याप छ, यो 4 वर्ष भित्र प्रिमियम रकम नतिरे पनि बाल बालिकाको रिस्क कभर सित्तैमा हुनेछ। र साथीहरु, बाल ममता अन्तर्गत न्यूनतम बीमाको रकम अर्थात घट्टीमा तपाई 50,000 सम्मको बीमा गराउनु पाउनुहुन्छ र अधिकतमको कुनै बन्देज छैन। पहिला बाल ममता अन्तर्गत बच्चाको बीमा गराउनुको लागि अधिकतम बीमाको रकम 50 लाख सम्म हुन्थ्यो साथीहरु, तर अहिले हाल त्यो बन्देज हटिसकेका छन्। तपाई बाल ममता अन्तर्गत आफ्नो बाल बालिकाको अधिकतम जतिको पनि बीमा गराउन सक्नुहुन्छ। यो तपाईको आय स्रोतमाथि निर्भर छ। क्लियर भयो? र साथीहरु, बाल ममता अन्तर्गत मिनाहा लाभको पनि सुविधा छ साथीहरु। मिनाहा लाभ र मिनाहा लाभको सुविधा लिनुको लागि प्रस्तावकको उमेर, प्रस्तावकमा आमा पनि बस्नु सक्नुहुन्छ या बच्चाको बुवा पनि बस्नु सक्नुहुन्छ।
तो प्रस्तावकको अधिकतम उमेर 50 वर्षसम्म छ। अर्थात 20 वर्ष उमेरदेखि 50 वर्ष उमेरसम्मका प्रस्तावकले बाल बालिकाको जीवन बीमामा बिना लाभको सुविधा लिने पाउनुहुन्छ। त बिना लाभको सुविधा लिनुको लागि बच्चाको प्रिमियम रकममा हल्का एक्स्ट्रा रकम एड गर्नुपर्छ, बल्ल बिना लाभको सुविधा लिने पाइयो। तो बिना लाभको सुविधा लिए बापत के फाइदा हुनेछ साथीहरू, कि मानव कुनै कारणवश प्रस्तावकको अकस्मात मृत्यु भयो, तो कन्डिसनमा जीवन बीमा गराए बापत, बच्चाको जीवन बीमा गराए बापत जुन प्रिमियम रकम प्रस्तावकले तिर्दै आइराखेको थियो नि, तो प्रिमियम रकम परिवारका कुनै पनि सदस्यलाई तिर्नु परेन। तो प्रिमियम रकम मिनाहा हुनेछ, छुट हुनेछ। त्यसकारण बच्चाको जीवन बीमा गर्ने बेलामा मिनाहा लाभको सुविधा लिनै पर्छ। क्लियर भयो यहाँसम्म? र अर्को कुरा साथीहरू, कि मैले सुरुमा भनिसके कि 16 वर्ष उमेरसम्म प्रिमियम रकम तिर्नु पर्छ, र जब बच्चाको उमेर 16 वर्ष पूरा हुन्छ तो बेला जीवन बीमा कंपनीले बिमाको 25% रकम अग्रिम भुक्तानी गर्नेछ, जस्ट लाइक मनी बैक प्लान जस्तो। र त्यसपछि त्यसको 2 वर्ष पछि जब बच्चाको उमेर 18 वर्ष पूरा हुन्छ, तो 18 वर्षको उमेरमा फेरि बीमा कंपनीले बिमाको 25% अग्रिम रकम भुक्तानी दिनुहुन्छ। र त्यसको 2 वर्ष पश्चात जब बच्चाको उमेर 20 वर्ष पूरा हुन्छ, तो बेला बीमा कंपनीले एकमुष्ट बिमाको 50% रकम प्लस बोनस बिमितलाई प्रदान गर्नुहुन्छ। र साथीहरू, बाल ममता अंतर्गत बच्चाको जोखिम प्रारंभ जुन मिति छ नि, रिस्क कभर जुन छ नि, तो 7 वर्ष उमेरमा हुनेछ। अर्थात जबसम्म बच्चाको उमेर 7 वर्ष पूरा हुँदैन तबसम्म जोखिम प्रारंभ हुँदैन। मानो तपाईले 0 वर्ष, 1 वर्ष या 2 वर्ष बच्चाको बीमा गराउनु हो, त जब बच्चाको उमेर 7 वर्ष पूरा हुन्छ बल्ल जोखिम प्रारंभ हुन्छ। या तपाई 7 वर्ष उमेरका बच्चाको जीवन बीमा गराउनु हुन्छ नि, त 7 वर्ष या 8 वर्ष बाल बालिकाको जीवन बीमा गराए बापत बीमा गरेको 2 वर्ष पछि, बीमा गरेको 2 वर्ष पछि मात्र रिस्क कभर सुरु हुन्छ, तो भन्दा पहिला हुँदैन। त साथीहरू, यदि तपाई 1 वर्ष बच्चाको बीमा गर्नुहुन्छ भने तो 7 वर्ष उमेरमा रिस्क कभर सुरु हुनुहुन्छ, अर्थात 6 वर्ष पछि रिस्क कभर सुरु हुनेछ। तर यदि तपाई 5 वर्ष बच्चाको जीवन बीमा गराउनुहुन्छ भने तो 5 वर्ष बच्चाको 2 वर्ष पछि रिस्क कभर सुरु हुन्छ, अर्थात 2 वर्ष पछि तो बच्चाको उमेर 7 वर्ष पूरा भएका हुन्छन्। तर यदि तपाई 7 वर्ष या 8 वर्ष बच्चाको बीमा गराउन चाहनुहुन्छ भने तो 7 वर्ष 8 वर्ष बच्चाको जीवन बीमा गराउने बित्तिकै नै रिस्क कभर सुरु हुँदैन, 2 वर्ष पछि हुन्छ। अर्थात 7 वर्ष बच्चाको उमेर जब 9 वर्ष पूरा हुन्छ बल्ल रिस्क कभर सुरु हुनेछ, तो भन्दा अगाडि रिस्क कभर सुरु हुने छैन। रिस्क कभरमा के हुन्छ साथीहरू, मानव केही कारणवश अकस्मात घटना या दुर्घटनावश खेल्दा खेल्दा बच्चालाई कतै बिजुलीको करेन्ट लाग्यो या पोखरीमा डुब्यो, केही कारणवश अकस्मात उपचार गर्दा गर्दा बच्चाको मृत्यु भयो भने र रिस्क कभर सुरु भएको छैन, त रिस्क कभर सुरु हुनु अगाडि बच्चाको मृत्यु भयो भने तो कन्डिसनमा बीमा कम्पनीले बच्चाको जीवन बीमा गराए बापत जुन प्रिमियम रकम प्रस्तावकले तिरेको थियो, तो प्रिमियम रकममा मिनाहा लाभको रकम घटाएर बाँकी रहेको सम्पूर्ण प्रिमियम रकम फिर्ता गरिनेछ। बीमाको रकम फिर्ता गरिने छैन यदि रिस्क कभर सुरु भएको छैन भने। र
यदि रिस्क कभर भित्र बिमितको मृत्यु भयो भने बल्ल बीमा कम्पनीले सम्पूर्ण बीमाको रकम र बोनस कति हुन्छ जोडेर एकमुष्ट प्रस्तावकलाई दिनेछ। त बुझ्नुभयो नि साथीहरु, बाल ममता अन्तर्गत बीमा गराउनुको लागि बच्चाको उमेर 0 देखि 10 वर्ष हुनु पर्यो, प्रिमियम रकम 16 वर्ष उमेरसम्म तिर्नु पर्यो, तर रिस्क कभर 20 वर्ष उमेरसम्म हुनेछ, अर्थात बीमा समाप्तिको मिति 20 वर्ष उमेरसम्म हुनेछ। ल साथीहरु, बाल ममता अन्तर्गत तपाईलाई सम्पूर्ण जानकारी प्राप्त भइसक्यो। अब म तपाईलाई नेक्स्ट प्लानको बारेमा बताउने छु। साथीहरु, अब म तपाईलाई एलआईसी नेपालमा बाल बालिकाको लागि दोस्रो प्लानको बारेमा जानकारी दिने वाला छु। साथीहरु, दोस्रो प्लानको नाम हो बाल स्नेह। बाल स्नेह प्लान नम्बर 341। साथीहरु, एलआईसी नेपालले बाल ममता र बाल स्नेह दुवै प्लान सँगसँगै लन्च गरेका थिए र अहिले पनि यो दुवै प्लान छ। त बाल ममता र बाल स्नेहमा केही फरक छैन साथीहरु। बाल ममताको जे टर्म एन्ड कन्डिसन, जे सेवा सुविधाको बारेमा तपाईले जानकारी प्राप्त गरिसक्नु भएको छ। सेम त्यही टर्म एन्ड कन्डिसन, सेम त्यही सेवा सुविधा बाल स्नेह अन्तर्गत छन्। बाल स्नेह अन्तर्गत बीमा गराउनुको लागि बच्चाको उमेर 0 देखि 10 वर्षसम्म हुनु पर्यो र यसको मेच्योर बीमाको जुन मेच्योर अवधि छ नि, समाप्ति अवधि, तो बच्चाको 20 वर्ष उमेरमा हुनेछ। सेम त्यही नियम छ। बाल ममता जस्तै बाल स्नेहमा यदि प्रस्तावकले बिना लाभको सुविधा लिने चाहन्छ भने प्रस्तावकको उमेर 50 वर्ष भन्दा बढी हुनु भएन। यदि कुनै प्रस्तावकको उमेर 50 वर्ष भन्दा बढी छ त 50 वर्ष भन्दा बढी प्रस्तावकका बाल बालिकाले जीवन बीमा गरे बापत बिना लाभको सुविधा लिने पाइएन। त केही फरक छैन। बाल ममता बाल स्नेह दुवै प्लानको टर्म एन्ड कन्डिसन, सेवा सुविधा सेम यस्तै छ। बाल स्नेहमा पनि जब बच्चाको उमेर 16 वर्ष पूरा हुन्छ बीमाको 25% रकम अग्रिम भुक्तानी गर्नेछ। बच्चाको उमेर जब 18 वर्ष हुन्छ फेरि बीमाको 25% रकम बिमितले पाउनेछ र जब बच्चाको उमेर 20 वर्ष पूरा हुन्छ त्यो बेला बिमितले 50% बीमाको 50% रकम प्लस बोनस एकमुष्ट प्राप्त गर्नुहुन्छ। त केही फरक छैन बाल ममता र बाल स्नेहमा। तर साथीहरु, एउटा मात्रै फरक छ। त्यो फरक के हो कि बाल स्नेह अन्तर्गत यदि तपाई आफ्नो बाल बालिकाको जीवन बीमा गराउनु चाहनुहुन्छ भने प्रिमियम रकम 20 वर्ष उमेरसम्म तिर्नु पर्छ। बाल ममतामा के हुन्थ्यो कि 16 वर्ष उमेरसम्म प्रिमियम रकम तिर्नु पर्छ, तर बाल स्नेहमा 20 वर्ष उमेरसम्म प्रिमियम रकम तिरिराख्नु पर्छ। अरु सम्पूर्ण सेवा सुविधा, सम्पूर्ण टर्म एन्ड कन्डिसन एउटै छन्, केही फरक छैन। बुझ्नुभयो साथीहरु? ल अब नेक्स्ट प्लान तर्फ लागौं। साथीहरु, अब म तपाईलाई एलआईसी नेपालमा अन्तर्गत बाल बालिकाको लागि तेस्रो प्लानको बारेमा जानकारी दिने वाला छु र त्यो तेस्रो प्लानको नाम हो बाल सावधिक। बाल सावधिक प्लान नम्बर 349। साथीहरु, बाल सावधिक अन्तर्गत जीवन बीमा गराउनुको लागि बाल बालिकाको उमेर 0 देखि 10 वर्षसम्म हुनु पर्छ। 0 देखि 10 वर्षसम्म उमेरका बाल बालिकाले बाल सावधिक अन्तर्गत आफ्नो जीवन बीमा गराउनु पाउनुहुन्छ र बाल सावधिक अन्तर्गत न्यूनतम बीमाक रकम 50,000 सम्म छ र अधिकतमको कुनै बन्देज छैन। पहिला 50 लाख सम्मको हुन्थ्यो, तर अहिले प्रस्तावक आफ्नो आय क्षमता अनुसार अधिकतम
जतिको पनि आफ्नो बाल बालिकाको जीवन बीमा गराउन सक्नुहुन्छ। साथीहरू, बाल सावधिक अन्तर्गत यसको जुन मेच्योर अवधि छ नि, जीवन बीमाको समाप्ति अवधि, तो बच्चाको न्यूनतम, बच्चाको उमेर जबसम्म 20 वर्ष पूरा हुँदैन तबसम्म न्यूनतम अवधि तोकिएका छन् र अधिकतम 45 वर्ष उमेरसम्म तोकिएका छन्। अर्थात् न्यूनतम अवधि 15 वर्ष तपाईं लिनु सक्नुहुन्छ र अधिकतम 35 वर्ष। यदि तपाईं बाल सावधिक अन्तर्गत 0 उमेरका बच्चाको जीवन बीमा गराउन चाहनुहुन्छ भने तो न्यूनतम जीवन बीमाको अवधि 20 वर्षसम्म, 20 वर्ष अवधिसम्म प्रिमियम रकम तिर्नै पर्छ। यदि बच्चाको उमेर 0 वर्ष छ भने 1 वर्ष बाल बालिकाको लागि बाल सावधिक अन्तर्गत 19 वर्ष अवधिसम्म, न्यूनतम अवधि 19 वर्षसम्म छ प्रिमियम रकम तिर्ने। 2 वर्ष बच्चाको लागि न्यूनतम अवधि 18 वर्षसम्म, 3 वर्ष बच्चाको लागि न्यूनतम अवधि 17 वर्षसम्म, 4 वर्ष बच्चाको लागि न्यूनतम अवधि 16 वर्षसम्म र 5 वर्षदेखि 10 वर्षसम्म बच्चाको लागि न्यूनतम जीवन बीमाको अवधि 15 वर्षसम्म र अधिकतम 35 वर्षसम्म तपाईं जीवन बीमाको अवधि लिएर बीमा गराउन सक्नुहुन्छ। यदि तपाईं चाहनुहुन्छ कि म आफ्नो 10 वर्षे बच्चाको लागि 35 वर्ष अवधिसम्म बीमा गराउँछु भने पाइयो। अर्थात् 10 वर्षे बच्चाको उमेर जबसम्म 45 वर्ष पूरा हुँदैन तबसम्म प्रिमियम रकम तिर्नु पर्छ। त बाल सावधिकमा के हुन्छ कि जब जीवन बीमाको अवधि पूरा हुन्छ नि, तो बेला जीवन बीमा कम्पनीले एकमुष्ट बीमाक रकम प्लस बोनस रकम दुवै एकमुष्ट प्रदान गरिनेछ। बीचमा कुनै रकम दिने छैन। जीवन बीमाको अवधि समाप्ति पश्चात मात्रै रकम दिनेछ र बाल सावधिक अन्तर्गत तपाईं जति लङ टाइम लिनुहुन्छ प्रिमियम रकम कम लाग्छ र रिटर्न बढी आउनेछ र बाल सावधिक अन्तर्गत प्रिमियम रकम पनि अन्य प्लान अन्तर्गत यसको प्रिमियम रकम एकदमै कम छ साथीहरू। र अर्को कुरा साथीहरू, बाल सावधिक अन्तर्गत प्रस्तावकले मिनाहा लाभको सुविधा लिने पाइन्छ। यदि प्रस्तावकको उमेर 20 वर्षदेखि 50 वर्षसम्म छ भने तो 50 वर्षसम्मका प्रस्तावकले आफ्नो बाल बालिकाको जीवनमा मिनाहा लाभको सुविधा लिन सकिन्छ। र साथीहरू, बाल ममता बाल स्नेहमा के हुन्थ्यो कि बिमितको जुन जोखिम उमेर थियो नि, तो 7 वर्ष उमेरमा थियो, तर बाल सावधिक अन्तर्गत जोखिम उमेर 5 वर्ष छ। बाल ममता बाल स्नेहमा यदि तपाईं 0 वर्षे बच्चाको जीवन बीमा गराउनु हुन्थ्यो या 1 वर्षे बच्चाको जीवन बीमा गराउनु हुन्थ्यो भने त जबसम्म बच्चाको उमेर 7 वर्ष पूरा हुँदैन तबसम्म जोखिम प्रारम्भ हुँदैन। तर बाल सावधिकमा त्यस्तो हुँदैन। बाल सावधिकमा के हुन्छ कि जबसम्म बच्चाको उमेर 5 वर्ष पूरा हुँदैन तबसम्म जोखिम प्रारम्भ हुँदैन। त बाल सावधिक अन्तर्गत यदि 3 वर्षे बच्चाले बीमा गराउँछ भने 2 वर्षपछि जब तो 3 वर्षे बच्चाको उमेर 5 वर्ष पूरा हुन्छ तो जोखिम प्रारम्भ भइहाल्छ र 5 वर्षे बच्चाले बाल सावधिक अन्तर्गत बीमा गराउँछ भने तो 2 वर्षपछि जोखिम प्रारम्भ हुन्छ। अर्थात् 5 वर्षे बच्चाको जब 7 वर्षे उमेर पूरा हुन्छ बल्ल जोखिम प्रारम्भ हुन्छ बाल सावधिक अन्तर्गत। त साथीहरू, जोखिम प्रारम्भ हुनु अगाडि यदि केही कारणवश अकस्मात दुर्घटनावश बच्चाको मृत्यु भयो भने तो कन्डिसनमा बीमा कम्पनीले प्रिमियम रकममा मिनाहा लाभको रकम घटाएर बाँकी रहेको सम्पूर्ण रकम फिर्ता गरिनेछ। तर यदि जोखिम प्रारम्भ भइसके पश्चात
बिमितको मृत्यु भयो भने बीमा कम्पनीले एकमुष्ट बीमाक रकम प्लस कति वर्षसम्म प्रिमियम रकम तिरेका थिए त्यो आधारमा थप रकम बीमा कम्पनीले दिनेछ। त साथीहरू, बाल सावधिक अन्तर्गत यदि तपाई आफ्नो बाल बालिकाको जीवन बीमा गराउन चाहनुहुन्छ भने तपाई लङ अवधि लिएर बीमा गराउन सक्नुहुन्छ। साथीहरू, अब म तपाईलाई एलआईसी नेपालमा अन्तर्गत बाल बालिकाको चौथो प्लानको बारेमा जानकारी दिँदैछु र त्यो चौथो प्लानको नाम हो जीवन विद्या। जीवन विद्या प्लान नम्बर 352। जीवन विद्या अन्तर्गत जीवन बीमा गराउनको लागि बाल बालिकाको उमेर 0 देखि 10 वर्षसम्म हुनु पर्यो र जीवन विद्या अन्तर्गत न्यूनतम बीमाक रकम 1 लाखसम्मको छ र अधिकतमको कुनै सीमै छैन। तपाई आफ्नो क्षमता अनुसार जतिको पनि जीवन बीमा गराउन सक्नुहुन्छ। जीवन विद्या अन्तर्गत प्रिमियम तिर्ने न्यूनतम अवधि 6 वर्षसम्म र अधिकतम अवधि 16 वर्षसम्म। अर्थात यदि तपाई 0 वर्ष कुनै बच्चाको बीमा गर्नुहुन्छ भने 16 वर्ष अवधिसम्म प्रिमियम रकम तिर्नु पर्छ। यदि तपाई 1 वर्षीय बाल बालिकाको जीवन बीमा गर्नु चाहनुहुन्छ भने 15 वर्ष अवधिसम्म प्रिमियम रकम तिर्नु पर्छ। 2 वर्षीय बच्चाको लागि 14 वर्ष अवधिसम्म प्रिमियम रकम तिर्नु पर्छ। तर यदि तपाई 10 वर्षीय बाल बालिकाको जीवन बीमा गर्नु चाहनुहुन्छ भने मात्र 6 वर्ष अवधिसम्म प्रिमियम रकम तिर्ने हो। अर्थात जब बच्चाको उमेर 16 वर्ष पूरा हुन्छ, 16 वर्ष उमेरसम्म प्रिमियम रकम तिर्ने र त्यसपछि टाइम मेच्योर हुनेछ र जब यसको टाइम मेच्योर हुन्छ, जीवन बीमाको अवधि समाप्त हुन्छ, त्यो बेला जीवन बीमा कम्पनीले एकमुष्ट बीमाक रकम प्लस बोनस रकम दिनेछ। साथीहरू, जीवन विद्या अन्तर्गत एकल प्रिमियमको पनि व्यवस्था छ। एकल प्रिमियम अर्थात तपाईलाई वर्ष प्रिमियम रकम तिर्नु परेन, एकचोटी एकमुष्ट प्रिमियम रकम तिर्दिनुस्, बच्चाको जीवन बीमा भइहाल्छ। साथीहरू, जीवन विद्या अन्तर्गत मिनाहा लाभको पनि सुविधा छ। त मिनाहा लाभको सुविधा लिनुको लागि बच्चाको प्रस्तावकको उमेर 20 वर्षदेखि 50 वर्षसम्म हुनु पर्यो। बल्ल बच्चाले मिनाहा लाभको सुविधा लिने पाइन्छ। यदि कुनै प्रस्तावकको उमेर 50 वर्ष भन्दा बढी छ भने त्यस्ता प्रस्तावकका बाल बालिकाले जीवन बीमामा मिनाहा लाभको सुविधा लिने पाइएन। मिनाहा लाभमा के हुन्छ साथीहरू, यदि अकस्मात केही कारणवश प्रस्तावकको मृत्यु भयो भने त्यो कन्डिसनमा बच्चाको जीवन बीमा गराए बापत जुन प्रिमियम रकम छ, त्यो प्रिमियम रकम परिवारका कुनै पनि सदस्यलाई तिर्नु परेन। त्यो प्रिमियम रकम मिनाहा हुनेछ, छुट हुनेछ। साथीहरू, जीवन विद्या अन्तर्गत यसको जुन जोखिम जुन टाइम छ नि, त्यो हो 5 वर्ष। जब बच्चाको उमेर 5 वर्ष पूरा हुन्छ, बल्ल जोखिम प्रारम्भ हुन्छ या बीमा गरेको 2 वर्षपछि जोखिम प्रारम्भ हुन्छ। एक्जाम्पल, मानव तपाई 0 वर्षीय बाल बालिकाको बीमा गर्नुहुन्छ र त्यो 0 वर्षीय बाल बालिकाको या 1 वर्षीय बच्चाको या 2 वर्षीय बच्चाको जब उहाँको उमेर 5 वर्ष पूरा हुन्छ नि, बल्ल जोखिम प्रारम्भ हुन्छ। त्यो भन्दा पहिला जोखिम प्रारम्भ हुँदैन। तर यदि तपाई 3 वर्षीय बच्चाको बीमा गराउनुहुन्छ भने त 3 वर्षीय बच्चाको 2 वर्षपछि जोखिम प्रारम्भ हुन्छ, किनकि 3 वर्षीय बच्चाको 2 वर्षपछि उहाँको उमेर 5 वर्ष हुन्छ। यदि तपाई 5 वर्षीय या 6 वर्षीय बाल बालिकाको जीवन बीमा गर्नु चाहनुहुन्छ भने त 5 वर्षीय बच्चाको पनि 2 वर्ष बीमा गरेको 2 वर्षपछि जोखिम प्रारम्भ हुन्छ। साथीहरू, बाल बालिकाको जीवन बीमामा यदि जोखिम प्रारम्भ हुनु अगाडि अकस्मात केही कारणवश बच्चाको मृत्यु भयो भने त्यो कन्डिसनमा जीवन बीमा गराए बापत जुन प्रिमियम रकम
प्रस्तावकले तिरेको थियो त्यो प्रिमियम रकममा मिनहा लाभको रकम घटाएर बाँकी रहेको सम्पूर्ण प्रिमियम रकम प्रस्तावकले फिर्ता हुनेछ। बीमाक रकम पाउने छैन साथीहरू, किनकि जोखिम प्रारम्भ भएको थिएन। तर यदि जोखिम प्रारम्भ पश्चात बच्चाको मृत्यु भयो भने बल्ल बीमा कंपनीले बीमाक रकम प्लस प्रस्तावकले कति अवधिसम्म प्रिमियम रकम तिरेको थियो त्यो आधारमा थप रकम बीमा कंपनीले दिनेछ। त्यसकारण साथीहरू, जीवन विद्या अन्तर्गत पनि तपाई आफ्नो बाल बालिकाको जीवन बीमा गराउन सक्नुहुन्छ। साथीहरू, अब म तपाईलाई एलआईसी नेपाल अन्तर्गत बच्चाको जीवन बीमाको पाँचौं र अन्तिम प्लानको बारेमा जानकारी दिनेछु र त्यो प्लानको नाम हो बाल समृद्धि। बाल समृद्धि प्लान नम्बर 362 र यो प्लानलाई एलआईसी नेपालले 12 जनवरी 2022 मा लन्च गरेका छन्। साथीहरू, बाल समृद्धि अन्तर्गत जीवन बीमा गराउनको लागि बीमितको उमेर, बच्चाको उमेर 0 देखि 11 वर्षसम्म राखेका छन् र प्रिमियम तिर्ने जुन अवधि छ नि बाल समृद्धि अन्तर्गत, त न्यूनतम अवधि 5 वर्ष र अधिकतम अवधि 16 वर्षसम्म। एग्जाम्पल, यदि तपाई 0 वर्ष उमेरका बच्चाको बीमा गर्नु चाहनुहुन्छ भने 16 वर्ष अवधिसम्म प्रिमियम रकम तिर्नु पर्छ। यदि बाल समृद्धि अन्तर्गत 1 वर्ष बच्चाको बीमा गराउनु चाहनुहुन्छ भने 15 वर्ष अवधिसम्म प्रिमियम रकम तिर्नु पर्छ। तर यदि तपाई 11 वर्ष उमेरका बाल बालिकाको जीवन बीमा गराउनु चाहनुहुन्छ भने मात्र 5 वर्ष अवधिसम्म प्रिमियम रकम तिरे पुग्छ। अर्थात जब बीमितको उमेर 16 वर्ष पूरा हुन्छ त्यो बेला प्रिमियम रकम अन्तिम प्रिमियम रकम हुन्छ। अर्थात 16 वर्ष उमेरसम्म प्रिमियम रकम तिर्नुपर्छ र त्यसपछि तिर्नु परेन। र यसको जुन मेच्योर अवधि छ नि बीमा समाप्तिको अवधि, त्यो बीमितको 20 वर्ष उमेरमा छ। जब बीमितको उमेर 20 वर्ष पूरा हुन्छ बल्ल बाल समृद्धिको बीमा समाप्ति हुनेछ। साथीहरू, बाल समृद्धि अन्तर्गत जब बीमितको उमेर 16 वर्ष पूरा हुन्छ त्यो बेला बीमा कम्पनीले बीमाको 20% रकम अग्रिम बीमितलाई भुक्तानी दिनेछ। अग्रिम भुक्तानी दिनेछ, जस्ट लाइक मनी बैक प्लान जस्तै। र 17 वर्षको उमेरमा फेरि बीमाको 20% रकम बीमितले प्राप्त गर्नेछ। 18 वर्षको उमेरमा, 19 वर्षको उमेरमा 20% रकम बीमितले पाउनेछ। र जब बीमितको उमेर 20 वर्ष पूरा हुन्छ त्यो बेला बीमा कम्पनीले एकमुष्ट बीमाको 20% रकम प्लस बोनस दुवै एकमुष्ट बीमितलाई प्रदान गरिनेछ। साथीहरू, बाल समृद्धि अन्तर्गत एकल प्रिमियमको पनि व्यवस्था छ। यदि कुनै प्रस्तावकले यो चाहनुहुन्छ कि म आफ्नो बाल बालिकाको जीवन बीमा गर्नको लागि वर्ष वर्ष प्रिमियम रकम तिर्दिन, म एकचोटि एकमुष्ट प्रिमियम रकम तिर्छु, तो पाइयो। एकल प्रिमियमको सुविधा बाल समृद्धि अन्तर्गत छ। प्रस्तावकलाई एकचोटि प्रिमियम रकम तिरे पुग्छ। र बाल समृद्धि अन्तर्गत मिना लाभको पनि सुविधा छ। त मिना लाभको सुविधा लिनुको लागि प्रस्तावकको उमेर 20 वर्षदेखि 65 वर्षसम्म छ। अर्थात 65 वर्ष उमेरका प्रस्तावकले आफ्नो बाल बालिकाको जीवन बीमा बाल समृद्धि अन्तर्गत गराउनु पर्नुहुन्छ। साथीहरू, मिना लाभमा के हुन्छ कि अकस्मात केही कारणवश प्रस्तावकको मृत्यु भए भने त्यो कन्डिसनमा बीमा कम्पनीले पहिलो सुविधा के दिन्छ कि बच्चाको जीवन बीमा गराए बापत जुन प्रिमियम रकम प्रस्तावकले तिर्दै आइराखेको थियो
तो प्रिमियम रकम परिवारका कुनै पनि सदस्यलाई तिर्नु परेन, तो प्रिमियम रकम मिना हुनेछ, छुट हुनेछ। र साथसाथमा प्रस्तावकको मृत्यु पश्चात बच्चाको भरण पोषणको लागि, बच्चाको शिक्षाको लागि कुनै प्रकारको अप्ठ्यारो नहोस्, कुनै प्रकारको रुकावट नहोस्, त्यसको लागि बीमा कम्पनीले हरेक महिना बीमाको 1% रकम परिवारलाई दिनेछ। एक्जाम्पल, मानव बच्चाको 20 लाखको जीवन बीमा थियो र अकस्मात प्रस्तावकको मृत्यु हो, तो 20 लाखको जीवन बीमा गराए बापत जुन प्रिमियम रकम छ, तो प्रिमियम रकम परिवारको कुनै पनि सदस्यलाई तिर्नु परेन र साथमा बीमा कम्पनीले 20 लाखको 1% रकम अर्थात 20,000 तो हरेक महीना बच्चाको रेखदेखको लागि, बच्चाको भरण पोषण शिक्षाको लागि हरेक महीना जीवन बीमाको अवधिसम्म 20,000 रकम दिनेछ। तो यो सेवा सुविधा बाल समृद्धि अन्तर्गत छन्। त्यसकारण साथीहरू, यदि तपाई आफ्नो बाल बालिकाको जीवन बीमा गराउन चाहनुहुन्छ भने बाल समृद्धि अन्तर्गत जीवन बीमा गराउनु होला। साथीहरू, भर्खरै तपाईले एलआईसी नेपालमा बाल बालिकाको लागि जुन 5वटा प्लान छ नि, तो 5वटा प्लानको बारेमा तपाईलाई महत्वपूर्ण जानकारी प्राप्त भइसकेका छन्। कुन प्लान अन्तर्गत के टर्म एन्ड कन्डिसन छन्, के सेवा सुविधाहरू हुँदो रहेछन्, यो भिडियोको माध्यमबाट तपाईले जानकारी प्राप्त गरिसक्नु भएको छ। र साथीहरू, यो 5वटा प्लान मध्येमा बाल ममता, बाल स्नेह, बाल सावधिक, जीवन विद्या र बाल समृद्धि, यो 5वटा प्लान मध्येमा बाल बालिकाको लागि सबभन्दा बेटर प्लान कुन हो? अब यस बारेमा अध्ययन हुनेछ, यस बारेमा विश्लेषण हुनेछ। साथीहरू, यी 5वटा प्लान मध्येमा जब तपाई गहनको साथ अध्ययन गर्नुहुन्छ नि यो भिडियोलाई, त तपाईलाई एउटा मात्रै निष्कर्ष तपाई पाउनुहुन्छ कि तो हो बाल समृद्धि। बाल समृद्धि अन्य प्लान भन्दा पनि सबभन्दा बेटर प्लान हो। र त्यसपछि बाल सावधिक, बाल सावधिक पनि एकदमै राम्रो प्लान हो। अब म तपाईलाई प्रमाण सहित बताउने वाला छु कसरी बाल समृद्धि र बाल सावधिक एकदम बेटर प्लान हो बाल बालिकाको लागि। साथीहरू, यदि तपाई 0 देखि 7 वर्षसम्म बाल बालिकाको जीवन बीमा गराउन चाहनुहुन्छ भने यसको लागि बाल समृद्धि एकदमै बेटर प्लान हो। तर यदि 8 वर्ष या 9 वर्ष बच्चाको जीवन बीमा गराउन चाहनुहुन्छ भने बाल सावधिक अन्तर्गत बीमा गराउनु होला। हुन त बाल समृद्धि अन्तर्गत 11 वर्ष उमेरसम्मका बाल बालिकाले जीवन बीमा गराउनु पाइयो। तर मैले 8 वर्ष 9 वर्ष उमेरका लागि बाल सावधिक किन भनेको साथीहरू, बाल समृद्धिमा यदि तपाई 7 वर्ष भन्दा माथिका बाल बालिकाको जीवन बीमा गराउन चाहनुहुन्छ भने एउटा तो जीवन बीमाको अवधि कम हुनेछ र अर्को प्रिमियम रकम एकदमै हेभी लाग्छ साथीहरू। तो हेभी प्रिमियम रकम तिर्ने तपाईलाई गाह्रो पनि हुन सक्छ। र यदि तपाई बाल सावधिक अन्तर्गत 8 वर्ष र 9 वर्ष बाल बालिकाको बीमा गराउनु हुन्छ भने प्रिमियम रकम कम लाग्छ र जीवन बीमाको अवधि अलिकति लामो भयो। तर यदि तपाई 10 वर्ष उमेरदेखि 15 वर्ष उमेरसम्म आफ्नो बाल बालिकाको जीवन बीमा गराउन चाहनुहुन्छ भने त्यसको लागि एउटै प्लान छ सबभन्दा बेटर। तो के हो? सावधिक योजना अन्तर्गत प्लान नम्बर 333 अन्तर्गत जीवन बीमा गराउनु होला। यसमा के हुन्छ, जीवन बीमाको अवधि अलिकति लामो भयो, घटीमा 15 वर्षसम्म अवधि लिन पाइयो, बढीमा जति पनि लिन पाइयो 20 वर्ष 25 वर्ष 30 वर्ष, तर घटीमा 15 वर्षसम्म अवधि लिन पाइयो र प्रिमियम रकम पनि कम लाग्छ, रिटर्न पनि राम्रो आउँछ। अब
यी पाँचवटा जुन बाल बालिकाको जुन योजना छ नि, बाल ममता र बाल स्नेह, बाल सावधिक, जीवन विद्या, यी प्लानहरूमा के छ कि बिमितको उमेर 0 देखि 10 वर्षसम्म तोकेका छन् र मिन्हा लाभको सुविधा लिनुको लागि प्रस्तावकको उमेर 20 वर्षदेखि 50 वर्षसम्म मात्र तोकेका छन्। त 50 वर्षसम्मका प्रस्तावकले बाल बालिकाको जीवन बीमामा मिन्हा लाभको सुविधा लिन पाइयो र यदि कुनै प्रस्तावकको उमेर 50 वर्षभन्दा बढी छ, 51 वर्ष, 52 वर्ष या 55 वर्ष, यदि उहाँले आफ्नो बाल बालिकाको 2 वर्ष, 3 वर्ष या 4 वर्षीय बाल बालिकाको जीवन बीमा गर्नु चाहनुहुन्छ भने बीमा त हुन्छ, नहुने कुरा होइन, तर मिन्हा लाभको सुविधा लिने पाइएन। र बाल समृद्धि अन्तर्गत प्रस्तावकको उमेर 20 वर्षदेखि 65 वर्षसम्म छ, अर्थात् 65 वर्ष उमेरसम्मका प्रस्तावकले आफ्नो बाल बालिकाको जीवन बीमा बाल समृद्धि अन्तर्गत गर्न पाइयो र बाल समृद्धिमा मिन्हा लाभको रकम अलरेडी इन्क्लुड गरेकै हुन्छ, तर अन्य प्लानहरूमा मिन्हा लाभको सुविधा लिनुको लागि प्रस्तावकको उमेर अनुसार रकम एक्स्ट्रा एड गर्नुपर्छ। यदि कुनै प्रस्तावकको उमेर 50 वर्षभन्दा माथि छ भने त्यस्ता प्रस्तावकले आफ्नो बाल बालिकाको लागि मिन्हा लाभको सुविधा लिने पाइएन। मिन्हा लाभमा के हुन्छ साथीहरू कि जब प्रस्तावकको केही कारणवश जीवन बीमाको अवधि भित्र मृत्यु भयो भने त्यो कन्डिसनमा जीवन बीमा ग्राह्य बापत जुन प्रिमियम रकम छ नि, त्यो प्रिमियम रकम परिवारका कुनै पनि सदस्यलाई तिर्नु पर्दैन, त्यसलाई मिन्हा लाभ भनिन्छ। त बाल ममता, बाल स्नेह, बाल सावधिक र जीवन विद्यामा के छ कि 50 वर्षभन्दा बढी प्रस्तावक छ र बच्चाको जीवन बीमा गर्ने छ भने त जीवन बीमा बच्चाको हुन्छ, तर मिन्हा लाभको सुविधा पाइएन। त यो कन्डिसनमा के हुन्छ कि बाई चान्स अकस्मात मानव 52 वर्ष या 55 वर्ष प्रस्तावक हुनुहुन्छ, उहाँले आफ्नो 3 वर्षीय या 4 वर्षीय बच्चाको बीमा गराउनु भएको छ र केही कारणवश अकस्मात प्रस्तावकको मृत्यु भयो भने त्यो कन्डिसनमा बच्चाको जीवन बीमा ग्राह्य बापत जुन प्रिमियम रकम छ नि, त्यो प्रिमियम रकम मिन्हा हुने छैन, छुट हुने छैन, त्यो प्रिमियम रकम परिवारका सदस्यलाई तिर्नै पर्छ। तर बाल समृद्धिमा यदि 55 वर्ष उमेरका प्रस्तावक हुनुहुन्छ या 60-65 वर्ष प्रस्तावक हुनुहुन्छ भने र केही कारणवश प्रस्तावकको मृत्यु भयो भने त्यो कन्डिसनमा बच्चाको जीवन बीमा ग्राह्य बापत जुन प्रिमियम रकम छ नि, त्यो प्रिमियम रकम परिवारका कुनै पनि सदस्यलाई तिर्नु परेन, त्यो प्रिमियम रकम मिन्हा हुनेछ, छुट हुनेछ। तो यो यानी कि सबभन्दा यानी कि डिफरेंट जुन फाइदा छ नि सेवा सुविधा यो हो। त अर्को फाइदा के छ बाल समृद्धिमा कि बाई चान्स प्रस्तावकको मृत्यु भयो, प्रिमियम रकम तिर्नु परेन परिवारका कुनै सदस्यलाई। अब बाल बालिकालाई मानव साना साना बच्चा हुनुहुन्छ, घरका मेन अभिभावकको प्रस्तावकको मृत्यु भयो, त बच्चालाई त पाल्नु पर्यो नि, बच्चालाई पढाउनु पर्यो नि, बच्चाको लागि खर्च पानी हुन्छ कि हुँदैन। त त्यसको लागि परिवारका कुनै पनि सदस्यलाई टेन्सन लिनु भएन। यदि बच्चाको नाममा 10 लाखको जीवन बीमा छ र प्रस्तावकको मृत्यु भयो भने अब बीमा कम्पनीले बाल समृद्धि अन्तर्गत बच्चाको शिक्षा दीक्षाको लागि, बच्चाको भरण पोषणको लागि हरेक महीना जीवन बीमाको अवधिसम्म 10-10 हजार रुपैयाँ परिवारलाई दिनेछ। यदि 20 लाखको जीवन बीमा छ भने परिवारले हरेक महीना 20-20 हजार रकम प्राप्त गर्नेछ। यदि 50 लाखको जीवन बीमा छ भने परिवारले हरेक महीना 50-50 हजार रकम प्राप्त गर्नेछ, ताकि परिवारलाई बच्चाको भरण पोषण गर्नको लागि या उच्च शिक्षा दिनको लागि कुनै प्रकारको अप्ठ्यारो नहोस्। तो यो सुविधा बाल समृद्धि अन्तर्गत छ।
तर अन्य प्लानमा यो सुविधा छैन साथीहरू। बाल ममता र बाल स्नेहमा के हुन्छ कि मानव प्रस्तावकको मृत्यु हो, तो कन्डिसनमा प्रिमियम रकम त तिर्नु परेन, तो फाइदा भयो। तर जबसम्म बच्चाको उमेर 16 वर्ष 18 वर्ष या 20 वर्ष पुग्दैन तबसम्म बीमा कम्पनीबाट 1 रुपैयाँ पनि परिवारका कुनै पनि सदस्यले रकम प्राप्त गर्ने छैन। जब बच्चाको उमेर 16 वर्ष पुरा हुन्छ बल्ल बीमाको 25% रकम बीमा कम्पनीले दिनेछ। 18 वर्ष उमेरमा फेरि 25% रकम दिनेछ र जब बच्चाको उमेर 20 वर्ष पुरा हुन्छ तो बेला बीमा कम्पनीले एकमुष्ट बीमाको 50% रकम प्लस बोनस दिनेछ। तो त्यति बेलासम्म त कुर्नु पर्यो नि परिवारका सदस्यलाई। र बाल सावधिक र जीवन विद्यामा के हुन्छ कि बाई चान्स प्रस्तावकको मृत्यु भयो भने प्रिमियम रकम नतिरे पनि त जबसम्म जीवन बीमाको अवधि समाप्त हुँदैन तबसम्म परिवारको सदस्यलाई त्यो रकम एकमुष्ट बीमाक रकम र बोनस प्राप्त गर्नको लागि कुरेर बस्नु पर्छ। त बाल समृद्धिमा त कुर्नु परेन नि, परिवारलाई त यो टेन्सन त भएन नि कि अब बाल बच्चालाई कसरी पाल्ने, कसरी पढाउने लिखाउने, त्यो सम्पूर्ण जिम्मा बीमा कम्पनीले लिनेछ र हरेक महिना खर्चा पानी दिनेछ। त त्यसकारण अन्य प्लान मध्येमा बाल समृद्धि एकदमै राम्रो प्लान हो। त साथीहरू यदि 0 देखि 7 वर्षसम्म बाल बालिका छ भने तपाई बाल समृद्धि अन्तर्गत जीवन बीमा गराउनुस् र 8 वर्ष र 9 वर्षीय बच्चा छ भने बाल सावधिक अन्तर्गत प्लान नम्बर 349 अन्तर्गत जीवन बीमा गराउनुस्। तर यदि बच्चाको उमेर 10 वर्षदेखि 15 वर्षसम्म छ भने सावधिक योजना प्लान नम्बर 333 अन्तर्गत जीवन बीमा गराउनुस् र 16 वर्षभन्दा माथि जसको पनि उमेर छ उहाँको लागि म यही भन्ने चाहन्छु कि एलआईसी नेपालमा एउटै प्लान छ, जीवन रहँदा पनि जीवन पश्चात पनि बिमितलाई लाभै लाभ छ। त्यो प्लानको नाम हो जीवन आनन्द। त त्यसकारण साथीहरू बाल समृद्धि सबभन्दा बेटर सबभन्दा राम्रो प्लान हो बच्चाको जीवन बीमा गर्नुको लागि।